प्रतिनिधि सभाको बैठकमा प्रमुख प्रतिपक्षी एमाले निरन्तर विरोध गरेपछि सरकारले संसद अधिवेशन अन्त्य गरी अध्यादेश ल्याउने गृह कार्य शुरू गरेको छ संसदको नवौ अधिवेशनको पहिलो दिन भदौ त्याइस गतिदेखि नै एमालेका सांसदहरूले नाराबाजी गर्दै नौवटा बैठक अवरुद्ध गरेका छन् एमालेका सांसदहरूले बैठक अवरुद्ध गरेपछि सभामुख अग्निप्रसाद सापकोटाले विरोधका बावजुद बजेट सम्बन्धी तीनवटा विधेयक पेलेरै पारित गर्ने बाहेक प्रतिनिधि सभाले कुनै काम गर्न सकिरहेको छैन हाल प्रतिनिधि सभामा चौवालिस र राष्ट्रिय सभामा तेह्र विधायक छन् ती मध्ये राष्ट्रिय सभाबाट पारित भई प्रतिनिधि सभाले टुङ्ग्याउनु पर्ने विधेयक मात्र दसवटा छन् संसदीय समितिबाट टुङ्गाइएका विधायक पनि अघि बढ्न सकेका छैनन् तर सरकारले संसदमा भएका विचाराधीन विधेयकहरू धमाधम फिर्ता गर्दै अध्यादेश ल्याउन गृह कार्य थालेको छ सरकारले संसदमा पेश गरिसकेको विधेयक फिर्ता लिने र अधिवेशन अन्त्य गरी अध्यादेश ट देश चलाउनु लोकतन्त्र विपरीत भएको भन्दै प्रमुख प्रतिपक्षी एमाले विरोध जनाएको छ केपी शर्मा ओली सरकारलाई अध्यादेशले मुलुक चलायो भन्ने आरोप लगाए पनि अहिले गठबन्धन सरकारले पनि त्यस्तै गरिरहेको एमाले सांसद नवराज सिरवालको भनाइ छ सांसदहरूको समय ऊर्जा र बौद्धिक लगानी खेर फाल्दै विधेयक फिर्ता लिने काम गलत भएको एमाले संसदीय दलका उपनेता सुभाष नेमाङको धारणा छ बल्ल बल्ल संसदमा प्रवेश संसदमा यतिन्जिलो रह्यो अब अहिले आएर त्यसलाई फिर्ता लैजाने भनेर सरकारले फिर्ता लिने काम गर्यो यो साह्रै बेठिक र उल्टो काम भइरहेको छ संसदमा विधेयक नै नल्याउने भएको विधेयकलाई फिर्ता लैजाने यता सरकारका कानुन मन्त्री दिलेन्द्र प्रसाद बडुले प्रमुख प्रतिपक्षीले निरन्तर संसद अवरुद्ध गरेर सरकारलाई कामै गर्न नदिएको भनाइ राख्नुभयो अध्यादेश मार्फत सरकारले कार्य सञ्चालन गर्नु बाध्यता भएको उहाँको भनाइ छ मुख्य प्रतिपक्षका कारणले संसद चल्न सकिरहेको अवस्था पनि छैन नि तर यी दुवै विधेयक यति जरुरी छन् कि यिनलाई त्यसो नभए अध्यादेशै ल्याएर भए पनि मुलुकको काम त चलाउनु पर्यो मुलुकको कामै रोकिने भयो भन्ने परिस्थिति बुझेर यदि ल्याएको हो फिर्ता र नयाँ फिर्ता लिन खोजेको हो भने त्यो त्यसो हुनसक्छ सरकारले रेलवे विधेयक दुई हजार अठहत्तर सङ्घीय निजामती सेवाको गठन सञ्चालन र सेवाका शर्त सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक दुई हजार पचहत्तर यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक दुई हजार अठहत्तर र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक दुई हजार अठहत्तर फिर्ता लिएको छ क्यामेरामा साजन थापाका साथ कमला हमाल काठमाडौँ